बोला मनक पूरा बोले पछा झर्केर फर्केर हिँडे फिर दिखाउँछ। हे एभ्रिवन, नमस्ते, वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल। दिस इज मि सुजाता छेत्री। होप हजुरहरू सन्चै हुनुहुन्छ। म एकदम सन्चै छु अनि अहिले चाहिँ म 12 बजेको टन्टलापुर घाममा चाहिँ म क्लास जाँदैछु कि। उफ, हाई गर्मी गर्मी है गर्मी। अनि सो अहिले चाहिँ म क्लास जाँदैछु, ढिलो पनि भइसकेछ। यस्तो घाममा त मरिन्छ नि त। बरु बिस्तारै जाने हो भने म चाहिँ बिस्तारै हिँडिरहेको छु, भोलि त भयो होस्। अहिले चाहिँ म सजिलाई भेटेर पनि हामी जाँदैछौँ। अनि उसले चाहिँ नखुलाउनु भनेर भनेको थियो, तर मैले खुलाइदिइसकेँ होइन, भन्छु किन नभन्ने। उसले चाहिँ के भन्ने थियो भने, साथीहरू हिजो हामी आजदेखि उसले जोइन गरेको नि त, मैले त जोइन गरेको दुई तिन हप्ता त भएन, 2 हप्ता चाहिँ भएको छ। मैले चाहिँ आफ्नो छाता चाहिँ बोकेर मैले उसको छातामा ओढेर हिँडेको छु। अनि उसले चाहिँ के भन्ने थियो भने, हिजो हामी उसको कपी पेन्सिल सार्पनर इलेजर अनि ब्याग किन्न गएको थियौँ भन न। अन्त उसले किन्न गएको थियौँ अनि उसले चाहिँ मैले हिजो भिडियो गर्छु भनेर भनेको। उसले चाहिँ मलाई दिएन क्या गर्नलाई, ओइ नै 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 लाज हुन्छ पछि नाम निस्केन भनेर। त्यस्तो भनेर हुन्छ, हारबाटै केही कुरा सिक्ने हो नि त। अनि त्यही भएर आज चाहिँ मैले खुलाइदिएँ अनि उसको बुनलाई चाहिँ हामीले यहीँ भेट। बजदेखि 9 बजीसम्म उनीहरूको 6 रे हेरिदिनु होला। तर यो भिडियो त भोलि पोस्ट हुन्छ, के गर्नु। तर मैले बाटोमा मलाई देख्यो भने चाहिँ म बोलाइदिनु कि, मलाई बोलाउनु होइन साथीहरू। म चाहिँ भनिदिन्छु कि यहाँ बसेको छ भनेर, म लोकेसन देखाइदिन्छु। अनि साथीहरू, लास्टै गर्मी छ कि, यहाँ गाईगाडको घाममा नि, यस्तो रोडमा नि, थाहा छ यो रोडमा त्यो अन्डा ल्याएर पकायो भने नि गुटुटु पाक्छ। आगो बल्दिन्छ जस पारेर, उफ, सेट गर्ने भइहाल्यो। के साह्रो ढिलो हिँडेको हामी त। अरू के भन्नु थियो, अनि हामी फर्किँदाखेरि चाहिँ निकै काम छ हाम्रो, हामी चटपटै। अनि म त त्यो कन्सर्टमा जान नपाउने भयो नि त, किनभने बेलुकाको हुने भयो। अनि मलाई एजियासले चाहिँ फोन गरेर के म्यासेजमा चाहिँ के भनेको थियो भने, आऊ भनेर भनेको थियो। अनि नै म भ्याउँदिनँ, लाइक राति चाहिँ म हिँड्दिनँ भनेर भनेको थिएँ। ल ल भाउ बढाउँदै बस, रातिर 7 बजेदेखि 9 बजेसम्म त हो नि भनेर भन्दै थियो। अब त्यो 9 बजे भनेको नि साथीहरू मेरो लागि 12 बजे जस्तै हो क्या। मार्नुहुन्छ मलाई त, यस्तरी गिडाउनुहुन्छ मलाई त, छ्याप्पै गिडाइदिनुहुन्छ। अनि त्यहाँपछिबाट अगाडि सोल्टी र सुजनलाई पनि देखेँ, गिटार बोकेर हिँडिरहेको रहेछ ह्यान्सी ह्यान्सी भएर। अनि काहीँ नभएको चप्पल हिँडेको ह्यान्सी ह्यान्सी भइदिएर लुगेको अमेरिकातिर हिँड्नु। अनि हिँड न लु, चाहिँ मेरो सोलीसँग कुरा हुँदै थियो क्या, होइन के हुँदै थियो, काहीँ हिँडेको रे, गिटार बजाउन मासु खान रक्सी खान, यस्तो छाडा बोल भन्दै म हिँड्छु नि। आमा दिनुपर्छ। ओइ प्रदीप, नमस्ते, भाग्यमानी हुनु। ढिलो भयो, बेसरी कस्तो बिस्तारै हिँड्नु त, मलाई यहाँ ढिलो भइसक्यो, त्यही माथि झन् ढिलो हुन्छ।
साथीहरू अहिले चाहिँ हामी क्लासबाट फर्किँदैछौँ अनि अन्नमा अल्ल बल्ल शीतल भाग्यो अघि त लास्ट गर्दै थियो नि त अनि अहिले चाहिँ राष्ट्रिय गर्म भात छ ए शीतल भात छ अघि राष्ट्रिय गर्म भएको थियो अनि भोक पनि त्यसरी लागेछ अनि हामी आउन किन ढिलो भयो भन्नुहुन्छ होला हाम्रो बिहा छुट्टी नै अझै दिन बचिसकेको छ किनभने के भन्छ अरे उसको वाइफाईको पैसा तिरेर अहिले चाहिँ हामी घर निरनिर आइपुग्न लाग्यौँ अनि त्यसबाट अहिले चाहिँ हामी खाजा खान जाने सल्लाह गरेछौँ अनि उसले चाहिँ यहाँ राखेछ खाजा